कहानीको सुरुवात न्यानोबाट हुन्छ, जो आज पनि एक नयाँ उद्देश्य लिएर एक स्कुलमा आएकी छन्, जहाँ परिवर्तन ल्याउनु नै उनको नेक्स्ट टार्गेट रहेको छ। अब जब न्यानो त्यस स्कुलमा इन्टर हुन्छन्, तब पुरा सिन नै ब्ल्याक एन्ड व्हाइट हुन्छ, मानौ उनी निकै नै पुरानो समयमा आएकी छन् जस्तो। यानि कि आज पनि यस स्कुलमा त्यस्ता नियमहरू छन्, जुन नियम आजको मोडर्न सोसाइटीमा नभई बितिसकेको त्यस पुरानो समयमा एक्जिस्ट गर्ने गर्थ्यो, जसमा टिचर स्टुडेन्टलाई डिसिप्लिनमा राख्न कुनै पनि हद पार गर्न सक्थे, र यही कारण पुरा सिन ब्ल्याक एन्ड व्हाइटमा चेन्ज भएको हुन्छ। न्यानोले बुझिसकेकी थिइन् कि यस स्कुलका स्टुडेन्टले कति कुरा सहेका छन् होला भनेर। त्यसैले न्यानो आज यस स्कुलका टिचरको कारण रङविहीन भइसकेको ती स्टुडेन्टहरूको लाइफमा रङ भर्न आएकी हुन्, उनीहरूलाई फ्रिडम दिन आएकी हुन्। अब जब न्यानो क्लासमा आउँछिन्, तब उनी महसुस गर्छिन् कि स्टुडेन्टले भरिएको यो पुरा क्लास कति मौन छ भनेर, मानौ यहाँ उनीहरू भएको र नभएको एउटै छ जस्तो। अनि पहिलो दिनमा नै न्यानो त्यहाँ मी नाम गरेकी एक केटीलाई साथी बनाउँछिन्, तर त्यही दौरान न्यानोको एक सामान भुइँमा खस्न साथ टिचर यसरी झर्किन्छिन् कि मानौ त्यो सामान खसालेर स्टुडेन्टले ठुलो पाप नै गर्यो कि जस्तो। तर मी यसमा आफ्नो गल्ती भएको भन्दै न्यानोलाई टिचरको गाली खानबाट बचाइहाल्छिन्। अनि त्यसको लगत्तै क्लासमा एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टकी हेड मिस ए स्टुडेन्टको ब्याग चेक गर्नको लागि आउँछिन्। अनि न्यानो यो कुरा सुन्न साथ आफ्नो ब्यागलाई च्याप्प समातेर बस्छिन्, र यो देख्न साथ मिस ए पनि उनकै ब्याग चेक गर्न जान्छिन्, किनकि उनलाई यही लागिरहेको थियो कि न्यानोले आफ्नो ब्यागमा पक्कै केही लुकाएकी छन् भनेर। यहाँ न्यानो उनलाई आफ्नो ब्याग चेक गर्न दिन मान्दिनन्, तर मिस ए जबरजस्ती भए पनि त्यस ब्यागलाई चेक गर्छिन्, जहाँ उनले सोचे जस्तो सामान केही पनि थिएन। त्यसैले यहाँ मिस ए न्यानोसँग निकै रिसाउँछिन्, किनकि आफूलाई सताउनको लागि मात्रै न्यानोले त्यस्तो नाटक गरेकी हुन् भन्ने कुरा मिस ए ले बुझिसकेकी थिइन्। अब मिस ए त्यहाँ जान्छिन्, र न्यानो पनि मुस्कुराउँदै आफ्नो ओठमा लिपस्टिक लगाउँछिन्, तर यो देखिरहेकी मी उनलाई त्यसो नगर्न भन्छिन्, किनकि यस स्कुलमा कुनै पनि स्टुडेन्टलाई मेकअप प्रोडक्ट युज गर्ने अनुमति थिएन। तर न्यानो यहाँ नियमको पालना गर्न नभई तोड्न आएको कुरा मीलाई के थाहा। अब क्यान्टिनमा मी न्यानोलाई बताउँछिन् कि यस स्कुलमा जसले पनि नियम तोड्ने गर्छ उसलाई कडा भन्दा कडा सजाय दिने गरिन्छ भनेर, किनकि केही दिन अघि मात्रै क्लासकै एक स्टुडेन्ट जेलीले टिचर बीसँग उनले भनेको एन्सर गलत भएको कुरामा आर्ग्यु गर्दा टिचर बीले उनलाई डस्टरले हिर्काएर उनलाई चोट पुर्याएकी थिइन्, र यो सब दृश्यलाई न्यू नाम गरेको एक केटाले आफ्नो फोनमा क्याप्चर गरिरहेको थियो। तर टिचर बी यो देख्न साथ ती दुईजनालाई, यानि कि न्यू र जेलीलाई मिस एसँग मिलेर एक रुममा लक गरिदिएको कुरा मी न्यानोलाई बताउँछिन्, र साथमा न्यू र जेली यत्रो दिन बितिसक्दा पनि त्यस रुमबाट बाहिर ननिस्किएको कुरा उनी बताउँछिन्। अब त्यति नै बेला मिस ए न्यानोको सामु आउँछिन्, किनकि उनले लिपस्टिक लगाएको कुरा मिस एले थाहा पाइसकेकी थिइन्। त्यसैले मिस ए यहाँ उनलाई स्कुलको रुल बुक दिन्छन्, जसमा स्कुलको 427 रुलको बारेमा लेखिएको थियो। अब मिस एले उनलाई बाहिर ग्राउन्डमा लगेर त्यो सबै रुल्स पढ्न लगाउँछिन्, ताकि अर्को पटक न्यानो स्कुलको रुल तोड्ने आँट पनि गर्न नसकुन् भनेर। तर बाहिर पनि न्यानो त्यस रुल बुकसँग निकै रमाइलो गरी त्यस बुकलाई नै चलाइदिन्छन्, जुन कुरा मिस एलाई भने सही नसक्नुहुन्छ। तर न्यानो भन्छन् कि मैले सबै रुल पढेँ, तर यो काहीँ पनि लेखेको थिएन कि रुल बुकलाई चलाउन पाइन्न भनेर, त्यसैले मैले यो पटक नियम तोडे छैन। तर अब रिसले आगो भइसकेकी मिस ए आफ्ना एसिस्टेन्टसँग मिलेर न्यानोलाई घिसार्दै त्यही अँध्यारो कोठामा लैजान्छिन्, जहाँ गल्ती गर्ने स्टुडेन्टलाई सजायको लागि पठाइन्थ्यो, र यो कोठा स्टुडेन्टको लागि कुनै जेल भन्दा कम पनि थिएन। त्यस रुममा अझ पनि न्यू र जेली थिए, जसले यो केही दिनमा बुझिसकेका थिए कि यो स्कुलमा नियम तोड्नुको के सजाय हुने गर्छ भनेर। त्यसैले उनीहरू दुवैजना अब मिस एसँग माफी माग्दै बाहिर निस्कन्छन्, जबकि त्यस दिन पनि उनीहरूको केही गल्ती थिएन। अब मिस ए न्यानोलाई त्यस अँध्यारो रुमभित्र पठाउँछिन्, तर उनको मुहारमा थोरै पनि डर नदेखेर मिस ए अचम्म परिरहेकी थिइन्। अब भित्र रुममा न्यानोको नजिकै स्पिकर ल्याएर यस स्कुलका 427 नियमहरू सुनाइन्छ, तर न्यानो त यो सब खुसी खुसी सुनिरहेकी थिइन्। अब अर्को दिन न्यानो निकै नै डार्क ग्रिन कलरको रिबन आफ्नो कपालमा बाँधेर क्लासमा आउँछिन्, जहाँ उनी आफ्ना क्लासमेट्सलाई बताउँछिन् कि त्यो रुम त्यस्तो डरलाग्दो छैन भनेर। मिस ए बाहिरबाट अचम्म मानेर न्यानोलाई नै हेरिरहेकी थिइन्, किनकि उनले न्यानोलाई त्यस रुमबाट बाहिर निकालेकी थिइनन्। त्यसैले उनी यहाँ न्यानो कसरी रुमबाट निस्किन् भनेर कुरा सोचिरहेकी थिइन्। तर अब मिस ए जसरी भए पनि न्यानोलाई सजाय दिन चाहन्थिन्, उनको आँखामा डर देख्न चाहन्थिन्, त्यसैले यहाँ उनी आफैले न्यानोको पकेटमा सिगरेट राखी उनलाई स्कुलमा सिगरेट ल्याएको भन्दै फेरि त्यही अँध्यारो कोठामा लैजान्छिन्।
अब यहाँ मिसले उनको बारेमा सोचिन्, किनकि अब उनलाई विश्वास भइसकेको थियो कि न्यानो यस स्कुलमा आउनुको कुनै कारण त पक्कै छ भनेर। अनि मिसले अब त्यहाँबाट जान्छिन्, तर उनी जान साथ त्यहाँ भएका ती थुप्रै लाइट्सहरू न्यानोको आँखामा अन अफ हुन थाल्छन्। तर यसले पनि न्यानोलाई केही फरक पारेको थिएन, किनकि उनी ती लाइट्सको माझमा पनि आफ्नो आँखा हेर्न सकिरहेकी थिइन्। अर्को दिन पनि मिसले देख्छिन् कि न्यानो फेरि क्लासमा आइसकेकी छन्, तर यो पटक भने न्यानोले आफ्नो पुरा कपाल कलर गराएकी थिइन् र आज उनको कारण क्लासका पुरा स्टुडेन्ट मुस्कुराइरहेका थिए। तर अब एकको सहनशीलताले पनि जवाब दिइसकेको थियो, त्यसैले उनी फेरि न्यानोलाई त्यस अँध्यारो रुममा ल्याउँछिन् जहाँ मिसले न्यानोसँग प्रश्न गर्छिन् कि उनी के चाहन्छिन् भनेर। तब न्यानो बताउँछिन् कि यस स्कुलमा स्टुडेन्टबाट फलो गराइने ती रुल गलत हो भन्ने कुरा मिसले कन्फेस गरून् भन्ने उनी चाहन्छिन् भनेर। तर मिसले उनले चाहेको यो कुरा पूरा हुने छैन भन्दै एक टुलको मद्दतले न्यानोको जिब्रो नै ल्वात्तै तानिदिन्छिन्, ताकि उनी अब कहिले बोल्न नसकुन् भनेर। किनकि उनलाई पनि थाहा थियो कि मोडर्न सोसाइटीका यी स्टुडेन्टबाट यस्ता रुल फलो गराउनु त्यो गलत हो भनेर। अब अर्को दिन स्कुलमा युरीको एन्ट्री हुन्छ, जसले भर्खरै मात्र यस स्कुलमा एडमिसन लिएकी छन्। अनि यहाँ उनी मिस एलाई बताउँछिन् कि म र न्यानो पहिले एउटै स्कुलमा पढेका थियौँ र उनलाई कसरी ह्यान्डल गर्ने हो त्यो मलाई राम्रोसँग थाहा छ। यो सुनेर मिसले उनलाई आफ्नो एसिस्टेन्ट बनाउँछिन्, किनकि युरी उनको मन जित्न सफल भइसकेकी थिइन्। अब युरी आफ्नो एक फेक अकाउन्टबाट स्टुडेन्ट लाइन ग्रुपमा जोइन भई जुन स्टुडेन्टले स्कुलको नियम तोड्ने कुरा गर्छ त्यसको बारेमा उनी सिधै गएर मिस एलाई बताइदिन्छिन्। त्यसैले भोलिपल्ट मिसले ती सब स्टुडेन्टलाई सजाय दिन्छिन्, ताकि उनीहरू अबदेखि स्कुलको रुल ब्रेक गर्ने बारेमा सोच्न पनि नसकुन् भनेर। अनि मिसेको मन जितिसकेकी युरी अब स्कुलका केही डकुमेन्टहरू लुकी लुकी चेक गर्छिन्, जसबाट उनलाई थाहा हुन्छ कि स्कुलमा स्टुडेन्टको लागि आउने सरकारी बजेट कसरी यहाँका यी टिचरले पचाउँदा रहेछन् भनेर। अनि त्यस डकुमेन्टलाई युरीले जसो तसो न्यानोको हातसम्म पुर्याइसकेकी थिइन्, जसलाई न्यानो आज पुरा स्टुडेन्टलाई पार्नेवाली थिइन्, ताकि स्कुलका स्टाफले तोडेको रुल स्टुडेन्टलाई पनि थाहा होस् भनेर। त्यो डकुमेन्ट न्यानोको हातमा देख्न साथ मिस ए ती डकुमेन्ट खोज्ने कोसिस गर्छिन् र यही पललाई युरी आफ्नो फोनमा रेकर्ड गर्छिन्। र अचानक आफै आएर युरी न्यानोलाई धक्का दिन्छिन्, जसले गर्दा उनको बडी सिधै खम्बामा गएर अड्किन्छ र उनको त्यही निधन हुन्छ। अब युरी त्यस डकुमेन्टलाई स्टुडेन्टको माझ पारिदिन्छिन्, जसले गर्दा सबै स्टुडेन्टले थाहा पाउँछन् कि टिचरले स्कुलको पैसा कसरी आफ्नो पकेटमा घुसार्दा रहेछन् भनेर। अनि युरी स्टुडेन्ट ग्रुपमा न्यानो र मिस ए बीच भएको त्यस झगडाको भिडियोलाई पनि अपलोड गर्छिन्, जसले गर्दा अब सबैलाई यही लाग्छ कि मिस एले नै न्यानोलाई मारेकी हुन् भनेर। सबै कुरा बुझिसकेपछि स्टुडेन्टहरू एकजुट बनेर टिचर्सलाई पन्थी बनाउँछन्। अनि युरी न्यानोको लासको सामु यो कन्फेस गर्छिन् कि स्टुडेन्टलाई टिचरको विरुद्ध भड्काउनको लागि नै उनले न्यानोलाई मार्नु परेको हो भनेर। यानि कि युरीले न्यानोको प्रयोग मात्र गरेकी रहेछन्। अब युरीकी सल्लाहमा उनीहरू टिचरसँग एक कन्फेसन स्टेटमेन्ट लेखाउँछन्, ताकि समाजको सामु यहाँका ती टिचरले उनीहरूमाथि गरेका ती अत्याचारको बारेमा थाहा होस् भनेर। यहाँ सबै टिचरले कन्फेसन लेटर लेख्छन्, तर मिस ए भने लेख्न मान्दिनन्। त्यसैले न्यू यहाँ उनलाई जबरजस्ती गरी कन्फेसन लेटर लेखाउने कोसिस गर्छ, तर यस बीचमा नै उनको मृत्यु हुन्छ। अब मिस एको निधन भएकोले सबै स्टुडेन्ट्स निकै डराउन थाल्छन्। तर त्यति नै बेला त्यहाँ स्कुल प्रिन्सिपल आउँछन्, जसले आफ्नो बन्दुक देखाएर आफ्ना टिचरहरूलाई उनीहरूको कैदबाट मुक्त गराइसकेका थिए। अनि प्रिन्सिपल स्टुडेन्ट्सलाई भन्छन् कि यदि तिमीहरू फेरि पहिलेको जस्तै चुपचाप स्कुलका नियम मान्न तयार हुन्छौ भने मिस एको हत्याको सजाय तिमीहरूलाई मिल्ने छैन। प्रिन्सिपलको यस्तो कुरा सुन्न साथ स्टुडेन्ट्स अब आफ्नो स्वतन्त्रतालाई बिर्सिएर फेरि पहिलेको जस्तै यस स्कुलको हरेक नियम मान्न तयार हुन्छन्। तर अब प्रिन्सिपलले पनि थाहा पाइसकेका थिए कि स्टुडेन्ट्सलाई यसरी भड्काउने काम युरीले गरेकी हुन् भनेर। त्यसैले प्रिन्सिपल यहाँ न्यूलाई युरीलाई मार्नको लागि भन्छन्, नत्र भने ऊ मिस एको हत्याको आरोपमा अरेस्ट हुनेछ भन्दै उसलाई धम्की दिन थाल्छन्। अनि प्रिन्सिपलको यस्तो कुरा सुन्न साथ युरी स्टुडेन्ट्सलाई टिचरको विरुद्ध भड्काउने काम आफ्नो नभई न्यानोको भएको बताउँछिन्, तर न्यानोकी साथी मे मरिसकेकी मान्छेलाई यसरी दोष नदिनको लागि भन्छिन्। तर त्यही समयमा न्यानो आफ्नो अलग अलग रूपमा यहाँ हुन्छन्, जुन रूपमा उनलाई मिस एले सजाय दिनको लागि त्यस अँध्यारो कोठामा लगेकी थिइन्, जो न्यानोका डुप्लिकेट थिए। अब न्यानोको त्यति धेरै रूपलाई देखेर प्रिन्सिपल डराएर न्यानोमाथि सुट गर्ने कोसिस गर्छन्। तर मी प्रिन्सिपलको भिडियो बनाउँदै आफ्नो सोसल मिडियामा लाइभ आउँछिन्, जहाँ उनको साथ उनका क्लासमेट्सले पनि दिन्छन्, जसले गर्दा अब प्रिन्सिपल र स्टाफको सत्य सबैको सामु आउँछ। अनि उनको मिसन पुरा भइसकेकोले न्यानो प्रिन्सिपलको सामु जोड जोडले हाँस्छिन्। अनि युरीसँगै यहाँ उनी स्कुलका बाँकी स्टाफहरूलाई पनि त्यही अँध्यारो कोठामा राखिदिन्छन्, जहाँ टिचर्सले स्टुडेन्ट्सलाई सजाय दिने गर्थे। अनि युरीले आफूलाई धोका दिएको भएर नै उनले
युरीलाई त्यस रुममा थुनी दिएकी हुन्छिन्, तर न्यानोलाई थाहा थियो कि युरी जसरी भए पनि यस रुमबाट बाहिर निस्कने छिन् भनेर। अब न्यानो मिलाई स्कुलको गेटको चाबी दिन्छिन्, उनीहरू सबै स्वतन्त्र भएर बाहिर निस्कन्छन्। तर अझ पनि त्यहाँ सप्तक रङविहीन थियो, जबकि न्यानोले सबै कुरा ठिक गरिसकेकी थिइन्। तर ती स्टुडेन्टको जीवनमा अझ पनि रङ किन भरिएन भनेर न्यानो पनि यहाँ केही सोच्नै सक्दिनन्। अनि कहानीको अन्त्यमा देखाइन्छ कि युरी त्यस डार्क रुमबाट स्कुलका सबै स्टाफलाई मारेर बाहिर निस्किसकेकी छन्, र यसैको साथमा कहानीको एन्ड हुन्छ। हे गाइज, थ्याङ्क यू सो मच फर वाचिङ। यसको बाँकी एपिसोडको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू।